यो कविता सङ्ग्रहमा 53वटा कविता छन्, तर म यसमध्ये केही थोरै कुराहरू मलाई बडा खुसी लाग्यो। राजेश भाइले सुरु गर्दा नै जलेश्वरको बारेमा नोस्टाल्जियाको कुरा गर्नुभयो। म त्यही नोस्टाल्जियाबाट सुरु गर्छु। जलेश्वरमा एउटा नदी छ रातो, त्यहाँ हाम्रो इभिनिङ वाक प्रायः इभिनिङ वाक मर्निङ वाक हुने गर्छ। त्यही खोलाको बारेमा मेरो मनमा आएका सामान्य मेरो भावुकताहरू मेरो भावनाहरू यो कवितामा इङ्गित भएको छ। म यो कविता पढ्छु है त। रातो जलेश्वर भएर बग्ने नदी, रातो वर्षा ऋतुको चुलबुले यौवनमय प्रवाह, तिम्रो तिरै तिर समतुरिया सँगी साथीहरूसँग लुकामारी उछलकुद र स्नान, ओरा जामुन फुट र तरबुजाको अमृतमय स्वाद, बाल्यकाल र किशोर भएका चञ्चल स्मृतिहरू एक एक मुटुका पानाहरूमा अङ्कित छन्, कहिल्यै विस्मृत नहुने गरी। तिम्रो सम्झनाका अनन्त तरङ्गहरू झाँगिएर मनभरि तनभरि रसाउँदै रक्तनलिकाहरूमा प्लावित भइरहन्छन् हरदम हरदम। म संसारको जुनसुकै कुनामा जहाँसुकै जाउँ, मेरो मुटुका हरेक स्पन्दनहरूमा तिम्रै स्मृतिहरू स्पन्दित हुँदै मेरो मन मुटु आह्लादित बनाइरहन्छन्। अनि बाटाका अनेकन उकाली ओह्रालीसँग उदासीन तिम्रो मौन अविरल समप्रवाह, मेरो दुरूह जीवन यात्राको सुखको र दुःखको असीमित प्रेरणापुञ्ज बनी फगत निरुद्देश्य आफ्नो जीवन धान्ने यात्रालाई वसुदैव कुटुम्बकमतर्फको सार्थक जीवन यात्रा बनाउन उत्प्रेरित गरिरहेछ। रातो मेरो सतस नमन तिमीलाई, मेरो हार्दिक अभिवादन तिमीलाई, मेरो अन्तिम अभिलाषा तिमीसँग, मेरो जीवनको अन्तिम अवशेष, मेरो शरीर भस्म, मेरो अस्तु तिम्रो पवित्र अविराम जलधारामा समाधिस्थ गर्न पाऊँ। अब मैले त्यो कर्णालीको तिरमा भन्ने एउटा कविता लेखाएको छु। कर्णालीको तिरमा एक साथ भन्ने कविता लेखाएको छु। त्यो मैले 45 सालमा कालीकोटमा अफिसको काम गएको थिएँ। 2-3 महिना त्यहाँ बस्नु परेको थियो र कर्णालीको छेउछाउ गाउँघरमा पुगेको थिएँ। त्यस बेलाको कुरा मैले मलाई लाग्छ 78-80 साल कहिले त्यो कुरा त्यस बेलाको कुरा सम्झेर लेखेको। अब यो सेती नदीको किनारमा पनि म बझाङमा 43 सालमा गएको थिएँ। यो सेक्सन अफिसर हुनुभन्दा पहिले मास्टर भएर त्यो तलकोटमा मैले काम गरेको, त्यो कुरा सम्झेर पछि मैले लेखेको। भने मलाई त्यो कविता लेख्ने भन्दा पनि कवितात्मक हुने भन्दा पनि मेरो मनमा केही भावुकता आउँछ, केही क्रिया प्रतिक्रियाहरू हुन्छ, म त्यो लेख्छु। त्यहाँदेखि म आफूलाई कवि भनेर साँच्चै चाहिँ कविताको सबै अङ्गहरू पुर्याएर सबै तत्त्वहरू पुर्याएर कविता लेख्न सक्दिनँ जस्तो लाग्छ मलाई। र कविता पनि के भने भावना कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने राति सपनामा कविता देख्छु, बिहान उठ्यो त्यो लेख्न खोज्छु, मैले के सम्झिँदैन। राति कस्तो मजासँग सपनामा देखिएको हुन्छ त्यो सकिँदैन। कहिलेकाहीँ मोटरसाइकलमा हिँडेर आउँछु, कविता आउँछ, भरेर आउँछ 8-10 लाइनको कविता। अब पछि ओर्लेर चाहिँ लेख्छु भन्छु अफिसमा पुगेर या घरमा पुगेर के पनि आउँदैन। अनि पछि त मैले के पनि गरेको छु भने एक लाइन चाहिँ कण्ठ गरेको छु क्या। अनि त्यो एक लाइनमा चाहिँ फेरि कविता लेखेको छु। भने त्यस्तो किसिमको यो कविता चाहिँ मेरो वास्तवमा म कवि भएर कविता लेख्ने भन्दा पनि मेरो मनमा आएको भावुकताहरू मैले लेख्ने हो। र यसमा मेरो यो कविता जुन छ सबै त्यस्तै कुराहरू मात्रै छन्। मैले जे देख्छु जे सम्झन्छु त्यो कुराहरूलाई कहिलेकाहीँ अलिकति व्यङ्ग्यात्मक या अलिकति त्यो अभिधा भन्छ लक्षणा भन्छ त्यस हिसाबले मैले चाहिँ प्रयोग गर्ने गरेको छु। तर म आफूले साँच्चीकै एकदम माझिएको कवि चाहिँ ठान्दिनँ। कविता मेरो यो भावुकता मात्रै छ, भावुकता मात्रै हो जस्तो लाग्छ। अब कविताको सन्दर्भमा जाउँ। अब कविताको लागि सर्टेन वातावरणहरू चाहिन्छ जस्तो लाग्छ मलाई। मैले कविता किन लेख्न सकेँ भन्दाखेरि किन लेखेँ जस्तो लाग्छ मलाई मेरो चाहिँ त्यो अन्दाज भनौँ अनुमान भनौँ। मेरो घरमा म जब आँखा खोलेँ, मैले जब अलिकति सम्झने बुझ्ने भएँ, म हरदम मेरो घरमा चाहिँ दिदीबहिनीहरू बुवा हरदम उपन्यास पढिरहेको, किताबहरू पढिरहेको, राम्रो किताबहरू राम्रो उपन्यासहरू पढ्ने, धर्मयुग नवनीत त्यो कादम्बिनी भन्ने चाहिँ हिन्दीको राम्रो साहित्यिक पत्रिकाहरू हो, धर्मयुग यस्ता पत्रिकाहरू पढेर देख्थेँ। अनि दिदीहरू खास गरी दिदीहरू चाहिँ त्यो कविता कोर्सको किताबको जुन कविताहरू हुन्छ हिन्दी कविता त्यहाँ नेपाल जलेश्वरमा हिन्दी पनि गर्ल्स स्कुलमा हिन्दी पनि कोर्समा थियो। अनि नेपाली अनि त्यसमा भएका कविताहरू कथाहरू अनि इङ्ग्लिस अनिवार्य इङ्ग्लिसका चाहिँ कविताहरू उहाँहरू हरदम पढ्ने गुनगुनाउने गर्नुहुन्थ्यो। त्यसले गर्दाखेरि मलाई पनि त्यसले त्यो के भन्दाखेरि फिलिङ दियो।
र म त्यो चाहिँ के भन्दाखेरि त्यो पढ्न थालेँ, लेख्न गर्न थालेँ। लेख्न त मैले लेखिनँ, 32 सालमा एउटा 4 लाइनको कविता लेखेको थिएँ। त्यो चाहिँ के भने सबैले अब नयाँ वर्षको कार्यक्रम थियो, सबैले कार्यक्रम गरे कि आफ्नो गुण देखाए, मसँग केही पनि छैन, अनि शुभकामना भनेर 4 लाइन लेखेको थिएँ। त्यो बाहेक मैले त्यहाँ केही पनि गरेँ होइन। तर मैले भन्न खोजेको के भने यो कविता लेख्नको लागि भावुकता चाहिन्छ र भावुकता के भन्छ जेनेटिक पनि हुन्छ। मेरो बुवा, हजुरआमा, अब दिदीहरू सबै त्यतातिर लागिरहेको भएको हुनाले मलाई के लाग्छ भने हाम्रो जिनमा पनि त्यो थियो। प्रष्ट रूपमा अनुभूति गर्ने कुरा त उहाँहरू असाध्य। हाम्रो परिवार मलाई लाग्छ अलिकति भावुक परिवार हो, अलिकति कमलो हृदयको सहृदय परिवार हो, त्यसले पनि मलाई असर पार्यो होला। र अर्को कुरा त्यो पढाइको जुन वातावरण थियो त्यसले पनि मलाई असर पार्यो। र मैले आज यहाँ चाहिँ यो पहिलो कविता सङ्ग्रह निकाल्दाखेरि अब त्यसको लागि मैले मेरो बुवालाई, आमालाई, हजुरआमालाई, जलाई देखेँ मैले, दिदीहरूलाई, भाइहरूलाई, दाजुभाइहरूलाई वास्तवमा चाहिँ धन्यवाद दिनुपर्छ। उनीहरूको त्यो वातावरण क्रिएट गर्दै बापत नै मैले वास्तवमा कविता लेख्न सकेँ हो। त्यसपछि म पढ्नका उसमा आएँ र कहिलेकाहीँ यसो कविता लेख्न थालेँ 35-36 सालतिर। त्योमा एउटा कारण त राजनीतिक पनि थियो, 36 सालको आन्दोलन पनि सुरु थियो। त्योभन्दा पहिले नै मैले कविता लेखेँ हो। र मैले कविता लेखेर पहिलो देखाएको मेरो मित्र हुनुहुन्छ त्यहाँ राजन बहादुर केसी त्यहाँ हुनुहुन्छ। उहाँले हेर्नुहुन्थ्यो एउटा कविता, उहाँलाई त्यति इन्ट्रेस्ट त होइन, तर हेरेर राम्रो छ तैँले गर्नुपर्छ भने उसले अझ मेरो गद्यमा अझ मनपर्ने होला। त्यो पनि एउटा प्रेरणाको कुरा हो। अर्को कुरा आदरणीय भिनाजु हुनुहुन्छ श्रीप्रसाद पराजुली, उहाँ नेपालीको त्यस बेलामा उपप्राध्यापक हुनुहुन्थ्यो। उहाँले हेरेर होइन यो ठिक छ, तिमीले गर्न सक्छौ, तिमी गर, यसलाई बढाउँदै जाऊ, गर्दै गएपछि माजिएर हुने हो, एकैचोटि कविता हुने हो, तिमीले छाप्नुपर्छ भनेर उहाँले बारम्बार मलाई प्रोत्साहित गर्नुहुन्थ्यो। र पछि पनि मैले कविताहरू लेख्दाखेरि उहाँलाई देखाउँथेँ र उहाँको सधैँ त्यही कुरा हुन्थ्यो। त्यसले गर्दाखेरि मलाई एक किसिमको जोस चाहिने कविता छाप्छु भन्ने त्यो जोस चाहिने आएको उहाँको कारणले पनि हो, मूल कारणै उहाँ हो भन्दा पनि हुन्छ। त्यसपछि यो एकजना साथी हुनुहुन्छ मेरो, उहाँ अहिले यहीँ हुनुहुन्छ, राजुदेव भट्टराई। उहाँसँग मेरो सङ्गत 41-42 सालदेखिको हो। अनि उहाँको आफ्नै प्रेस थियो, सिला प्रिन्टर्स। अनि मैले यसो कविताहरू लेखेको देखेर एक दिन मैले यसै भने म कविता छाप्छु भने ल छाप्न यार, म तेरो कविता राम्रै छ। उहाँले पढेको पनि थियो मेरो कविता, तेरो कविता राम्रै छ। मैले थुप्रै कविताहरू हेरेको छु, छाप्ने क्रममा म हेर्छु, त्यो कतिमा चाहिँ मैले कमेन्टहरू पनि गरेर आउँछु, तेरो कविता राम्रै छ, म छापिदिन्छु मेरै प्रेसमा भनेर पनि भनिराखेका थिएँ। तर मैले अब त्यस बेलामा चाहिँ अब अरू केही जागिरको क्रममा यताउतिमा मैले सकिनँ, त्यो पाण्डुलिपि तयार गर्न सकिनँ, त्यस बेलामा छाप्न सकिनँ। पछि अहिले चाहिँ मैले अब धेरै कविताहरू लेख्यो अनि छाप्छु भनेर भन्दा उसैलाई पनि पठाएको थिएँ मैले पाण्डुलिपि, उसले एकदम राम्रो छ, एकदम छाप्नुपर्छ, यो छाप भनेर उसले मलाई प्रेरणा दिया हो। र त्यसपछि पनि छाप्नु भनेर मात्रै होइन कि मेरो त्यो छाप्ने क्रममा यो लेआउट डिजाइन अनि यो प्रिन्टिङ गर्ने उसलाई के अरे प्रेसमा सबतिर उसले चाहिँ के भन्दाखेरि हात हालेर मैले वास्तवमा म कहिले जिस्केर भन्छु कविता मेरो, कविता सङ्ग्रह तेरो भन्छु के उसलाई। मतलब उसले त्यो सम्पूर्ण उसको चाहिँ त्यसमा भूमिका छ। त्यो कविता सङ्ग्रह छापिनुमा एकदम उसले प्रोत्साहन गरेको छ। अनि हरदम वहीँबाट न्युजिल्यान्डमै चाहिँ सारा हेर्ने, यता मूल्याङ्कन गर्ने र चाहिँ मलाई सल्लाह दिने त्यो कामहरू, यो सबै लेआउट डिजाइनहरू, यो सबै यो हिसाबको कविता सङ्ग्रह यो चाहिँ उसैको योगदान हो। म वास्तवमा एकदम हार्दिक आभारी छु। अनि त्यसपछि अब कविता सङ्ग्रह छाप्ने भइसकेपछि मैले अब यसो साथीभाइहरूलाई भिनाजु भइहाल्नु, राजु भइहाल्यो, अनि साथीभाइहरूलाई पनि 2-4जना साथीभाइहरूलाई पनि पठाएँ। जस्तो लक्ष्मीविलास कोइराला यहीँ हुनुहुन्छ, लक्ष्मीविलास कोइराला, राजेश खनाल भयो, विनोद उपाध्याय, अनि ईश्वरी पौडेल हुनुहुन्छ मटियानी स्कुलको चाहिँ प्रिन्सिपल। उहाँहरूलाई चाहिँ मैले पठाएको थिएँ। उहाँहरूले पनि हेरेर आफ्नो कमेन्ट पनि दिनुभयो र चाहिँ के भने यो छाप्ने योग्य छ, छापा भनेर उहाँहरूले पनि प्रोत्साहित गर्नुभयो। त्यसपछि अब के भने अब घरमा मैले भनिहालेँ, उसलाई त मैले उसो पनि भनेँ, अब घरमा राम्रो वातावरण भएन भने कविता लेख्न सकिँदैन। घरमा झगडा गरेर बस्ने कि घरको आवश्यकता पुरा गर्ने कि कविता लेख्ने। अब त्यसको लागि चाहिँ म के भन्दाखेरि म मेरो श्रीमतीलाई र छोरीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। उनीहरूले त्यो वातावरण क्रिएट गरेर मलाई चाहिँ के भन्दाखेरि अरू डे टु डे कामबाट चाहिँ पन्छाएर यो वातावरण चाहिँ कविता लेख्ने, यसै प्रकाशन गर्ने चाहिँ वातावरण उनीहरूले बनाइदिएका हुन्। उनीहरूको हार्दिक चाहिँ कृतज्ञता ज्ञापन गर्दछु। अनि अब यो कविताको पाण्डुलिपि तयारपछि हामीले दिन श्रेष्ठ, हाम्रो दीनदयालु प्रेसको मालिक दिन श्रेष्ठ यहीँ हुनुहुन्छ कार्य, उहाँ कहाँ पुगेर उहाँले चाहिँ त्यसमा प्रारम्भिक डिजाइनहरू लेआउटहरू बनाइदिनु भयो। र त्यसपछि म चाहिँ यो प्रिन्टिङतिर गएँ, उहाँलाई पनि मेरो धन्यवाद छ।
अब यो चाहिँ छाप्नलाई भनेर हामीले यो प्रिन्टर एलायन्स एन्ड मिडिया हाउस प्राली भनेर यो उसमा छ के अरे कपनमा छ। यसको ओनर हरिदाल हुनुहुन्छ। अब हरिदालजीसँग मेरो डाइरेक्ट सम्बन्ध थिएन, सम्पर्क थिएन, त्यो पनि राजुले भट्टराईले मिलाइदिएको। तर उहाँको दाजु मित्रसेन दाहाल र राजकुमार दाहाल चाहिँ मेरो साथी हुन्, घनिष्ठ साथीहरू हुन्। अब उहाँले पनि चाहिँ साथै यो हरिदालजीले आफ्नै ओनरसिप लिएर आफ्नै कविताको पुस्तक जस्तो ठानेर उहाँले एकदमै यसमा ध्यान पुर्याएर मेहनत गरेर र छाप्नमा पनि कस्टमा पनि चाहिँ धेरै भने कन्सिडर गरिदिनु भएको छ। उहाँलाई पनि धन्यवाद दिनु पऱ्यो। अब त्यो यो कविताको सम्पूर्ण जिम्मेवारी लिनुभएको नेत्र तिमसेला भने त्यहाँ काम गर्नुहुन्छ त्यो प्रिन्टर्स एलायन्समा। उहाँको चाहिँ जो क्षमता देखेर म चित खाएँ। उहाँ एउटा सामान्य कर्मचारी हो, त्यहाँको कम्प्युटर डिजाइन गर्ने, प्रिन्टर उसमा गर्ने। तर उहाँले यति राम्रो सल्लाहहरू दिनुभयो मलाई। उहाँको त्यो अनुभवबाट उहाँ परिपक्व हुँदो रहेछ। उहाँले हामीले गरेको लेखेको चाहिँ ह्रस्व दीर्घ ग्रामेटिकल मिस्टेकहरू पनि सच्याउनुहुन्थ्यो। फोटो कसरी मिक्स गर्ने, त्यसलाई कुन चाहिँ सेड दिने लगायतका कुराहरू उहाँले त्यो गर्नुभयो। त्यो उहाँलाई पनि वास्तवमा म हृदयबाट धन्यवाद दिन चाहन्छु। त्यसपछि यो बिचमा चाहिँ मैले एउटा भन्न बिर्सेँ। अब यो कवितामा कसैले त केही समीक्षा गरिदिनु पऱ्यो भन्ने भइसकेपछि मैले भिनाजुको माध्यमबाट प्राध्यापक डाक्टर कुमार प्रसाद कोइराला सरकहाँ गएँ। कुमार प्रसाद कोइराला सरले मलाई 2-4वटा कविता पढ भन्नुभयो। पढिसकेपछि ल म चाहिँ लेखिदिने भने त्यो समीक्षा भन्नुभयो र उहाँले समीक्षा त्यहाँ लेखिदिनु भएको छ। उहाँको त्यस्तो बिजी समयमा त्यति ठुलो मान्छे मेरो कवितालाई समय दिएर त्यसलाई राम्रोसँग पढेर अनि त्यसको चाहिँ समीक्षा यस्तो राम्रो समीक्षा गरिदिनु भएको छ। त्यसको लागि म डाक्टर साहबलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अनि यो कविता सङ्ग्रह एकातिर भयो। अब यसलाई चाहिँ यसको यो माथि यो कभर पेज के गर्ने भन्ने कुरा आउँदाखेरि अनि कसलाई पठाउने भनेर अब हरेक कुरामा राजुसँग सल्लाह हुन्थ्यो। राजुले नै मलाई धेरै कुरा प्रिन्ट प्रेस पनि पनि उसैले सल्लाह दियो हो। अनि होइन कान्छा कुमार कर्मचारी हुनुहुन्छ, म उहाँलाई रिक्वेस्ट गर्छु, उहाँले गर्नुहुन्छ कि गर्नुहुन्न, तर म रिक्वेस्ट गर्छु भने म दङ्ग परेँ। कान्छा कुमार कर्मचारीले मेरो कभर बनाउने भनेपछि भित्रबाट म अत्याधिक खुसी भएँ। अनि ट्राई गरौँ न भने मैले राजुले अनुरोध गरेर कान्छा कुमार कर्मचारी सरले बडा अनुग्रहपूर्वक यो एउटा मेरो प्रथम कृतिमा यति राम्रो चाहिँ बनाइदिनु भएको छ। म उहाँप्रति हार्दिक कृतज्ञता जाहेर गर्दछु। अब यसमा यति भइसकेपछि अब कसलाई अब यो चाहिँ प्रमुख अतिथिमा कसलाई बोलाउने भन्ने कुराहरू भयो। अतिथिमा 2-4वटा नामहरू आए। त्यसमा राजुले नै विष्णु विभु घिमिरेलाई बोलाउने हो कि त डाक्टर साहबलाई भन्ने कुरा गरेँ कि। अनि म दङ्ग परेँ किन डाक्टर विष्णु विभु घिमिरेको कविता मैले 42 सालमा उसमा सिटी हलमा चाहिँ सुनेको थिएँ। सगरमाथा के भन्ने कविता थियो, मलाई असाध्यै मन परेको। म असाध्यै उहाँको फ्यान, उहाँको र विश्व विमोहन श्रेष्ठको कविता सुनेको मैले, पढेको पनि मलाई असाध्यै मन पर्ने। उहाँहरूको कविता सङ्ग्रह मैले किनेर राखेको पनि छु घरमा। अनि म झन् खुसी भएँ। त्यहाँबाट उहाँसँग मेरो अर्को पनि लिङ्क निस्क्यो। अनि दौडेर गएँ उहाँ कहाँ। उहाँले यसो हेर्नुभयो, हुन्छ ल म गरिदिन्छु भनेर भन्नुभयो र उहाँले चाहिँ यो चाहिँ प्रमुख आतिथ्य ग्रहण गरिदिनु भयो। म उहाँलाई हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। त्यसपछि अनि कसलाई बोलाउने कुरामा 10-15जना कवियत्रीहरूको नामहरू आइसकेपछि राजुले प्रभुलाई प्राध्यापक डाक्टर गार्गी शर्मालाई बोलाउने हो भनेर भने म 3 छक्का। किनभने गार्गी शर्मा मलाई अहिले भनिहाल्नु 34 सालमा पढाउनु भएको। तर त्योभन्दा पनि के थियो भने उहाँसँग मेरो असाध्यै राम्रो मलाई यो त्यो मान्छेलाई कुन कुराले कसरी प्रेरित गर्छ भन्ने कुरामा उहाँ हामीलाई 3rd सेमिस्टरमा पढाउन आउनुभयो बोध र अभिव्यक्ति। उहाँले क्लासलाई त्यो विस्तृतीकरण गर्न भनेर दिनुभएको थियो। अनि मैले विस्तृतीकरण गरेर क्लासले सबैले ल्याइसकेपछि उहाँले घर लगेर हेरेर ल्याए। भोलिपल्ट मलाई उठाउनु भयो, त उठ भनेर भन्नुभयो र त ल यो त पढ त भनेर उसमा राखेर उहाँको त्यो उसमा छेउमा राखेर सारा क्लासलाई सुन भनेर उहाँले त्यो पढ्न लगाउनु भयो। त्यो मलाई यति ठुलो प्रेरणा भयो, त्यति मेरो यति उत्साह भयो। उहाँलाई म पटक बारम्बार सम्झिरहेको थिएँ, तर भेट मेरो भएको थिएन। राजुले त्यो भन्दाखेरि म त एकदम एक्साइटेड भएँ। ल म्याडमलाई भेट हुने भयो भनेर अनि कुरा गरेको। म्याडमले भइहाल्छ नि भनेर भन्नुभयो। अनि उहाँसँग फोनमा कुरा हो। म असाध्यै एक्साइटेड छु। उहाँ धन्यवाद चाहिँ हाम्रो उसमा आफ्नो स्वास्थ्य उसको हुँदै पनि यहाँ आइदिनु भयो। त्यो आइदियो कि हाम्रो लागि मेरो लागि असाध्यै ठुलो कुरा हो म्याडम। बडा खुसी लाग्यो। अब सम्पर्क जारी रहन्छ। अनि त्यसपछि अब यो चाहिँ यो के अरे यो समीक्षा पनि गर्नुपर्ने जरुरी हुन्छ जस्तो लाग्यो मलाई। अनि त्यसमा कुरा गरेँ, भिनासँग पनि कुरा गरेँ। र म उहाँको साथीहरू अब उहाँहरू एउटै लाइनमा फेरि नेपालीको उसहरूमा ल म साथीहरूसँग कुरा गर्छु के हुन्छ भनेर भन्नुभयो। उहाँले कुरा गर्नुभयो र गुरुहरूले
अब भागवत ढकाल गुरुले अब प्राध्यापक डाक्टर भागवत ढकाल गुरुले हुन्छ म गरिदिन्छु भनेर मान्नुभएको छ। मलाई बडा खुसी लाग्यो, म आभार व्यक्त गर्छु सर। त्यस्तै सहप्राध्यापक गुरु डाक्टर गणेश घिमिरेज्यूले म स्वागत भाषण हुन्छ म गरिदिन्छु भनेर भन्नुभयो। मसँग वास्तवमा त्यति साह्रो यस्तो कुराहरू गर्ने साथीहरू थुप्रै थिए। हामी कर्मचारीका सङ्गत पनि त्यस्तै हुन्छ। यो साहित्यिक क्षेत्रमा अलिकति यति राम्रोसँग व्याख्या गर्ने, यति राम्रोसँग परिस्थितिलाई उ गर्न सक्ने मान्छेहरू कमै हुन्छन्। अनि भिनाजुले भनिदिएपछि एउटा गणेश घिमिरे गुरुले चाहिँ स्वागत भाषण गर्न मानिदिनु भयो। म त्यसको लागि हार्दिक धन्यवाद दिन्छु गुरु। र त्यसबाहेक मेरो निम्तो मानेर यहाँ एक अब यहाँ विश्वविमोहन श्रेष्ठ आउनु भएको छ, तारा बराल आउनु भएको छ, आदरणीय दाजु म्याडम आउनु भएको छ। अब प्रसिद्ध साहित्यकार केस गजलकार डाक्टर मुख्य सचिव डाक्टर भोजराज घिमिरे आउनु भएको छ। अनि अब एकदम प्रसिद्ध गीतकार चूडामणि देवकोटा आउनु भएको थियो, लगायतका जति मान्छे हुनुहुन्छ सबै 101 आफ्नो क्षेत्रमा चाहिँ राम्रो चाहिँ काम गरेको प्रतिष्ठित ख्यातिप्राप्त मान्छे हुनुहुन्छ। मेरो निम्तोमा चाहिँ उहाँले आफ्नो समय स्पेयर गरिदिएर म कहाँ चाहिँ यहाँ आइदिनु भयो। म सबै साथीहरूलाई मेरा धेरै साथीहरू छन् यहाँ, अनि नातेदारहरू छन्, छिमेकीहरू हुनुहुन्छ, सबैलाई म एकदम हृदयबाट हार्दिक धन्यवाद दिन्छु। र यहाँ भन्नै पर्ने कुरा मैले त्यहाँ भन्नु छुटाएँ। यो अहिले एउटा कुरा आयो कि विदेशमा त्यत्रो बसेर विदेशको कुरा किन लेखेन भन्ने कुरा आयो। मैले इन्डाइरेक्टली जवाफ त दिएँ। मेरो मनमा जब भावुकता आयो अनि मैले कविता लेखेँ। जब विदेशमा बसेको थिएँ मलाई त्यस्तो भावुकता आएन। हुनसक्छ त्यहाँको काम पनि अलि गाह्रो जेनेभामा पनि असाध्यै गाह्रो काम थियो। बेलायतमा पढ्नै चाहिँ कोर्स कम्प्लिट गर्नै गाह्रो थियो। त्यसैले म पढाइ सिध्याउने कि कविता लेख्ने भन्ने कुरा भयो। गङजाउमा त्यस्तै थियो। गङजाउमा त अफिसै खोलेको थिएन, 6 महिना त अफिस खोल्नै लाग्यो। अनि अर्को 6-8 महिनामा केही काम गर्न खोज्दाखेरि त्यहाँ पनि त्यस कारणले हुनसक्छ जस्तो लाग्छ मलाई। तर मलाई सबभन्दा छोएको चाहिँ कर्णाली नदी, कर्णाली प्रान्त, खास गरी हुम्ला। यो किताबमा भएका धेरै चित्रहरू चाहिँ हुम्लाको छ, केही जलेश्वरको छ, केही हुम्लाको छ, अनि केही अरू यता सिन्धुलीको राजमार्गको यस्तै यो ठ्याक्कै प्रसङ्ग मिल्ने भएर मैले राखेको छु। अब त्यो हुम्लामा मलाई त हुम्ला हिँड्दाखेरि त मलाई कता कर्णालीको छेउमा हिँड्दाखेरि एक्लै हिँड्दै हो। त्यो कता मसँग कोही अरू मान्छे हिँडिरहेको छ जस्तो लाग्थ्यो कि। अब धेरै धार्मिक भएको भए मसँग भगवानै हिँड्नु भएको छ भन्थे। त्यो भन्ने आँट मसँग छैन। म न धार्मिक रूपले त्यति भक्त हुँ, न त्यो अलिकति त्यो अलि विश्वसनीय कुरा भयो त्यो अति सक्थ्यो होला। तर मलाई त्यस्तो लाग्ने त्यो यति प्रभावित भएको छु, म यति द्रवीभूत भएको छु हुम्ला जाँदाखेरि, हुम्लामा हिँड्दाखेरि। त्यसका पनि यहाँ धेरै कुराहरू आएका छन्। अब यति भन्दै मलाई लाग्छ अब यो सकिने बेला भएको छ। तपाईँहरू सबैले यस्तो ध्यानपूर्वक मेरो सामान्य यो उसमा आफ्नो समय खेर बाँकी समय दिएर यहाँ आएर कहाँबाट आउनुभएको छ, आएर मलाई समय दिनुभयो। म त्यसको लागि सबैलाई हार्दिक कृतज्ञता